हेलो स्टुडेन्ट्स, आजको यो फिजिकल साइन्सको अनलाइन क्लासमा अस्तिको च्याप्टर जुन हामी गर्दै थियौँ फोर्सेस एन्ड मोसन त्यसलाई हामी कन्टिन्यू गर्छ। ओके, अस्तिको लेसनमा चाहिँ हामीले गर्यो न्युटन्स फर्स्ट ल अफ मोसन विच इज अल्सो अ भेरी इम्पोर्टेन्ट ल। आज जुन चाहिँ गर्छ हामीले अस्ति थाहा पायो कि न्युटनको 3टा ल छ। देयर आर 3 लज अफ मोसन्स। त्यसलाई हामी न्युटन्स लज अफ मोसन भन्छ। त्यसमा फर्स्ट हामीले फर्स्ट ल पढ्यो, आज हामी सेकेन्ड ल पढ्छौँ। ओके, सो सेकेन्ड लमा चाहिँ के छ भन्दाखेरि चाहिँ इट्स अबाउट लिनियर मोमेन्टम। सेकेन्ड ल चाहिँ लिनियर मोमेन्टमको बारेमा हुनाले गर्दाखेरि चाहिँ पहिला चाहिँ हामीले लिनियर मोमेन्टम के हो त्यो बुझ्नुपर्छ। ओके, सो यहाँदेखि हामी सुरु गर्छ, पेज नम्बर 30 मा छ। द टोटल क्वान्टिटी अफ मोसन पोजेस्ड बाई अ मुभिङ बडी इज कल्ड इट्स लिनियर मोमेन्टम एन्ड इट इज मेजर्ड बाई द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी अफ द बडी। लिनियर मोमेन्टम भनेको चाहिँ द टोटल क्वान्टिटी अफ मोसन पोजेस्ड बाई अ मुभिङ बडी। मुभिङ बडीले कति मोसन पोजेस गरेको छ, मोसन भनेको चाहिँ त्यो चाहिँ अब हामीले बुझ्नुको लागि चाहिँ यहाँ दिएको छ इट इज मेजर्ड बाई द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी। मोमेन्टम भनेको चाहिँ समथिङ विच इज डिटर्मिन्ड बाई बोथ मास एन्ड भेलोसिटी। दुइटैले डिटर्मिन गर्ने कुरा हो मोमेन्टम। लिनियर मोमेन्टम भनेको चाहिँ मास र भेलोसिटी दुइटै मिलेर जुन चाहिँ एउटा फ्याक्टर बनिन्छ त्यसलाई चाहिँ भन्छ लिनियर मोमेन्टम। यहाँ हामीले इक्जाम्पलको लागि हेऱ्यो भनेदेखि सपोज मेरोमा एउटा ब्लक छ 5 केजी, त्यसको मास छ। अर्को ब्लक छ सेम 5 केजीको मास छ। यो ब्लक चाहिँ सपोज यसलाई मैले मोसनमा ल्याएको छु 7 किलोमिटर पर आवरको स्पिडमा अर भेलोसिटीमा। यसलाई मैले मोसनमा ल्याएको छु तर यसको भेलोसिटी चाहिँ 5 किलोमिटर पर आवर मात्रै छ भनेदेखि चाहिँ अब मोमेन्टम हेर्नु पर्यो। यहाँ लिनियर मोमेन्टम भनेदेखि चाहिँ वी सी द्याट अल्दो बोथ अफ द सलिड्स have 5 kg mass, yet the momentum is different because the velocity in this case is 7 km per hour and velocity in this case is 5 km per hour. यहाँ मास सेम हुँदा हुँदाखेरि पनि मोमेन्टम यसको बेसी हुन्छ, यो फर्स्ट सलिडको बेसी हुन्छ। किन भन्दाखेरि चाहिँ मोमेन्टम भनेको चाहिँ इट्स अबाउट मास एन्ड भेलोसिटी। मास त सेम छ तर यसको भेलोसिटी बेसी भएको कारणले यसको मोमेन्टम के हुन्छ, बेसी हुन्छ। अर्को इक्जाम्पल, दुईटा ब्लक छ, एउटा 2 केजीको छ एउटा 9 केजीको छ। अल्दो यसको भेलोसिटी 10 किलोमिटर पर आवर छ, यसको पनि 10 किलोमिटर पर आवर छ, तर यो जुन चाहिँ यो सलिड छ ठुलो सलिड त्यसको चाहिँ मोमेन्टम बेसी हुन्छ। यहाँ पनि आयो मोमेन्टम चाहिँ किन के कारणले यस्तो भएको भन्दाखेरि चाहिँ मोमेन्टम इज द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी। सो जुन कुराले चाहिँ दुईटै फ्याक्टरलाई डिटर्मिन, जुन कुरा चाहिँ दुईटै फ्याक्टरमा डिपेन्डेन्ट हुन्छ त्यसलाई चाहिँ भन्छ मोमेन्टम। मोमेन्टम भनेको चाहिँ समथिङ यो एउटा मोसन आएको जस्तो हामीले अझै क्लियरली बुझ्नु पर्यो भनेदेखि चाहिँ आई विल सो यु सम इक्जाम्पल्स। जस्तै बुलेट छ र बल छ। एउटा बलले कसैले हिर्काउने एउटा मान्छेलाई हिर्काएर हातले भनेदेखि त्यो मान्छेलाई सिम्पली दुख्छ मात्रै, केही पनि हुँदैन। तर बुलेट गनबाट फायर गर्यो भने त्यो मान्छे मर्छ। किन भन्दाखेरि बुलेटको हेऱ्यो भने बलको भन्दा मास धेरै कम्ती हुन्छ, सानो हुन्छ, तर पनि यसले मान्छेलाई धेरै हर्ट गर्छ, धेरै यसले डिस्ट्रोय गर्छ मान्छेको बडीमा। किन भन्दाखेरि चाहिँ इट्स बिकज अफ द मोमेन्टम। यसको भेलोसिटी एक्सट्रिमली हाई भएको हुनाले गर्दाखेरि चाहिँ यसको भन्दा कहाँ बेसी यसको मोमेन्टम भएको कारणले गर्दा यसले चाहिँ ह्युमन फ्लेसलाई छेडेर जान्छ। त्यसरी चाहिँ यसले नोक्सान पुर्याउँछ। बल चाहिँ अल्दो यसको मास बेसी छ तर भेलोसिटी कम्ती भएकोले यसको मोमेन्टम चाहिँ कम्ती छ। मोमेन्टम भनेको चाहिँ इम्प्याक्ट अफ द मोसन भन्दा पनि हुन्छ हामीले। मोसनको इम्प्याक्ट चाहिँ इट इज डिपेन्डेन्ट अन 2 फ्याक्टर्स, द्याट इज मास एन्ड भेलोसिटी। त्यही कारण यहाँ भनेको छ लिनियर मोमेन्टम इज अ भेक्टर क्वान्टिटी। त्यहाँ भेलोसिटी आउने हुनाले गर्दाखेरि लिनियर मोमेन्टम एउटा भेक्टर क्वान्टिटी हो एन्ड इट्स डिरेक्सन इज द सेम एज द डिरेक्सन अफ भेलोसिटी। यसको भेलोसिटी र यसको डिरेक्सन र भेलोसिटीको डिरेक्सन चाहिँ के हुन्छ, सेम हुन्छ। ओके, अब आउँछ न्युटन्स सेकेन्ड ल अफ मोसन। अब वान्स हामीले लिनियर मोमेन्टम बुझेपछि चाहिँ इट इज भेरी इजी टु अन्डरस्ट्यान्ड न्युटन्स सेकेन्ड ल अफ मोसन। द ल स्टेट्स द्याट द रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम अफ अ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु द एप्लाइड फोर्स एन्ड द चेन्ज इन मोमेन्टम टेक्स प्लेस इन द डिरेक्सन इन विच द फोर्स एक्ट्स। कुनै पनि द रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम अफ अ बडी भनेको छ जति हामीले कुनै पनि बडीमा फोर्स एप्लाई गर्छ त्यही अनुसारले चाहिँ
त्यो बडीको मोमेन्टम चेन्ज हुन्छ त्यही रेटमा चाहिँ जति बेसी फोर्स त्यति छिटो चेन्ज हुन्छ लिनियर मोमेन्टम एन्ड द चेन्ज इन मोमेन्टम टेक्स प्लेस इन द डिरेक्सन इन विच द फोर्स एक्ट्स र चेन्ज चाहिँ कतापट्टि हुन्छ भन्दाखेरि चाहिँ जतापट्टि फोर्स एप्लाई गरेको छ जस्तै कुनै पनि एकजनाले बल किक गर्यो भनेदेखि चाहिँ त्यो बलको एउटा त मोमेन्टम चेन्ज हुन्छ जति बेसी फोर्सले त्यो बललाई किक गर्यो त्यति स्पिडले त्यो बल जान्छ अगाडि त्यसको मोमेन्टम छिटो छिटो चेन्ज भयो अर्को चाहिँ जुन डिरेक्सनमा किक गर्छ त्यही डिरेक्सनमा बल जान्छ मोमेन्टमको डिरेक्सन चाहिँ भेलोसिटीको डिरेक्सन र मोमेन्टमको डिरेक्सन सेम भएको हुनाले गर्दाखेरि चाहिँ यो एप्लाई भएको एन्ड द चेन्ज टेक्स प्लेस इन विच द डिरेक्सन अफ फोर्स एक्ट्स यहाँबाट चाहिँ हामीले के बुझ्छ भन्दाखेरि चाहिँ if A is the acceleration of the body, F is the force acting on the body, and M is the mass of the body, then force equals to mass into acceleration. हामीले यहाँबाट राम्रो के हेर्छ भन्दाखेरि चाहिँ यहाँ एउटा कुरा आउँछ यो डल्लै तिमीहरूले एकपल्ट पढ्नु मजाले यहाँ चाहिँ सिम्पली रेट अफ चेन्ज अफ मोमेन्टम भन्ने कुरा चाहिँ के हो रेट अफ चेन्ज अफ भनेको भन्छ एउटा बडी छ सपोज लेट्स से त्यसको मास m छ त्यो चाहिँ पहिला इनिशियल भेलोसिटी u थियो र बादमा आफ्टर सर्टन टाइम चाहिँ त्यसको भेलोसिटी v भयो भनेपछि यसको इनिशियल मोमेन्टम हुन्छ m इन्टु u प्रोडक्ट अफ मास एन्ड भेलोसिटी फाइनल मोमेन्टम हुन्छ m इन्टु v र चेन्ज इन मोमेन्टम चाहिँ हुन्छ फाइनल माइनस इनिशियल द्याट इज mv माइनस mu रेट अफ चेन्ज इन मोमेन्टम भनेको चाहिँ यो चेन्ज इन मोमेन्टमलाई टाइमले डिभाइड गरिदियो भने रेट आउँछ एउटा m कमन निकालिदियो भने v माइनस u बाई t इक्वल्स टु m इन्टु a अलराइट नेक्स्टमा यहाँ हामीले के देख्छ भन्दाखेरि चाहिँ हामीले न्युटन सेकेन्ड लबाट के पायो भन्दाखेरि चाहिँ रेट अफ चेन्ज अफ मोमेन्टम इज डाइरेक्टली प्रोपोर्सनल टु एप्लाइड फोर्स एफ इज प्रोपोर्सनल टु एमए किनकि हामीले रेट अफ चेन्ज अफ मोमेन्टम एमए भनेर निकालेको छ यहाँबाट आउँछ एफ इक्वल्स टु केएमए यो प्रोपोर्सनल साइन हटाउँदाखेरि चाहिँ एउटा कन्स्ट्यान्टले मल्टिप्लाई गर्नुपर्छ यो सबै एफको जग्गामा पनि 1 एमको जग्गामा पनि 1 ए को जग्गामा पनि 1 हाल्यो भने चाहिँ एफ के को भ्यालु 1 आउँछ त्यो के को भ्यालु फेरि ब्याक हामीले यहाँ पुट गर्यो भने चाहिँ नि एउटा एक्सप्रेसन आउँछ यो एक्सप्रेसन चाहिँ याद गरिराख्नु तिमीहरूले यो चाहिँ हो फोर्स इक्वल्स टु मास इन्टु एक्सेलरेसन सो न्युटन्सको सेकेन्ड लबाट चाहिँ हाम्रो यो डिराइभ हुन्छ द्याट इज फोर्स भनेको चाहिँ के रहेछ मास इन्टु एक्सेलरेसन यो हाम्रो आउँछ यो इम्पोर्टेन्ट छ यो न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्दाखेरि पनि काम आउँछ सो यहाँ लास्टमा भनेको चाहिँ हेन्स फोर्स एक्टिङ अन अ बडी इज इक्वल टु रेट अफ चेन्ज अफ मोमेन्टम अफ द बडी सो फोर्स भनेको चाहिँ के रहेछ रेट अफ चेन्ज अफ मोमेन्टम अब यहाँ दिएको छ मास एज इन्ट्रिन्सिक प्रपर्टी अफ एन अब्जेक्ट कन्सेप्ट अफ इनर्सियल मास न्युटन सेकेन्ड ल अफ मोसन लिड्स अस टु द कन्सेप्ट अफ इनर्सिया एन्ड कन्सेप्ट अफ इनर्सियल मास न्युटन सेकेन्ड लले चाहिँ हामीलाई जुन हामीले फर्स्ट लमा गरेको थियो इनर्सिया त्यसको कन्सेप्ट पनि हामीलाई बुझाउँछ कसरी According to Newton's second law of motion, we know that for a given body, acceleration is directly proportional to net force applied. हामीले second law बाट के पढ्यो force is directly proportional to acceleration. और हामीले यो expression पढ्यो for F equals to m into a, where m is a constant of proportionality called the mass of the body. Let an equal force F be applied separately on two bodies of different masses m1 and m2. Suppose let's say दुईटा अब्जेक्ट्सहरु छ एउटा m1 छ जसको मास अर्कोको मास चाहिँ m2 यहाँ देख्छ m1 is greater than m2 means यो चाहिँ बेसी गरम छ यो भन्दाखेरि m1 is greater than m2 र यो दुईटैमा सेम फोर्स एप्लाई गर्दैछ and if the acceleration produced in the two bodies are a1 and a2 respectively then according to relation f equals to m into a we get हेर यो फोर्स सेम छ सो फर्स्ट बडीमा लाग्दाखेरि m1 a1 हुन्छ सेकेन्ड बडीमा लाग्दा m2 a2 हुन्छ तर फोर्स सेम भएकोले यो दुईटा इक्वेसन यो दुईटै फ्याक्टर इक्वल हुँदाखेरि चाहिँ यो इक्वेसन हो a1 यो a2 लाई यतापट्टि ल्याउँदा तल जान्छ a1 by a2 m2 यहाँ बस्छ m1 यतापट्टि आउँदा आउँछ m2 so a1 by a2 equals to m2 by m1 हामीले के थाहा छ हामीलाई m1 is greater than m2 m1 चाहिँ m2 भन्दा ग्रेटर छ भनेदेखि चाहिँ यो ठुलो भयो नि त तलपट्टि ठुलो आउँदैछ भने चाहिँ कि यो क्वान्टिटी चाहिँ इट इज स्मलर देन 1 obviously यो स्मलर देन 1 भन्नुको मतलब चाहिँ के हो a1 is less than a2 यो चाहिँ हामीले डिराइभ आउँछ भन्नु खोजेको चाहिँ यसबाट के हामीले थाहा पायो भन्दाखेरि चाहिँ मास बेसी छ भन्दाखेरि चाहिँ सेम फोर्स लाउँदाखेरि चाहिँ एक्सेलरेसन चाहिँ कम्ती प्रोड्युस हुन्छ
जसमा चाहिँ मास कम्ती छ भने सेम फोर्सले एक्सेलरेसन बेसी प्रड्युस गर्छ। के कारणले भएको भन्दाखेरि चाहिँ बिकज अफ इनर्सिया। यसकोमा चाहिँ बडीको मोसनलाई रोक्ने टेन्डेन्सी यसकोमा भन्दा बेसी छ, त्यही कारण यो चाहिँ सेम फोर्स लाउँदाखेरि पनि एक्सेलरेट भएन, तर यो चाहिँ एक्सेलरेट भइहाल्यो। त्यही कारण चाहिँ यसले चाहिँ हामीले फर्स्ट ल पनि बुझाउँछ, किनकि मास अनुसार चाहिँ कुनै पनि बडीको इनर्सिया डिपेन्डेन्ट हुन्छ। ओके राइट, यहाँ देख्छ फर द कन्स्टेन्ट मास अब्जेक्ट F equals to m into a or F equals to m del b by del t. Del b भनेको change in velocity, del t भनेको change in time. Where the change in velocity takes place in a small time interval del t, and this relationship becomes the familiar form of Newton's second law. From the above relation, we can know that how the velocity of body changes in a given time under the influence of a given force, provided we know the inertial mass of the body. यसले चाहिँ हामीले के बुझाउँछ भन्दाखेरि चाहिँ भेलोसिटी चाहिँ कसरी चाहिँ फोर्सद्वारा इन्फ्लुएन्स भएको हुन्छ, फोर्सको कारणले कसरी भेलोसिटी चेन्ज हुन्छ त्यो हामीलाई बुझाउँछ। अर्को आउँछ यसमा फर भेरिएबल मास। अघि चाहिँ मास कन्स्ट्यान्ट थियो, सेम थियो, लाइक एउटा बल सोच, बलमा कसरी चाहिँ त्यसको भेलोसिटीलाई चेन्ज गराउनुमा चाहिँ फोर्सले हेल्प गर्छ त्यो हामीले बुझ्यो। अर्को चाहिँ यहाँ मास पनि डिफ्रेन्ट हुन्छ, भेलोसिटी सेम हुन्छ। जस्तो कन्भेयर बेल्ट, कुनै पनि कन्भेयर बेल्ट चाहिँ एउटै कन्स्टेन्ट भेलोसिटीमा मुभ गरिरहेको हुन्छ, तर त्यसमा भएको सामानहरु चाहिँ माथिबाट झरिरहेको हुन्छ, कन्स्टेन्टली मास चेन्ज भइरहेको हुन्छ। त्यतिखेर चाहिँ एक्सप्रेसन लाग्छ f, यस्तै एरो मार्क लागेको चाहिँ भेक्टर भनेको चाहिँ f इक्वल्स टु v इन्टु डेल m बाइ डेल t। डेल m भनेको चाहिँ स्मल चेन्ज इन मास, स्मल चेन्ज इन टाइम, where v is the constant velocity and is a small interval of time del t, mass of the object is changed by del m। यस्तोमा चाहिँ यो लाग्छ। यसमा चाहिँ जस्तो मैले भनिहालेँ कन्भेयर बेल्टमा चाहिँ कसरी चाहिँ फोर्सले चाहिँ यो मासलाई के गर्छ, फोर्स र मासको के हुन्छ रिलेसनशिप हुन्छ, त्यो चाहिँ हामीले बुझाउँछ। एज दिस इज द रेट अफ चेन्ज अफ मोमेन्टम अफ द स्यान्ड, द फोर्स इम्पार्टेड इन द कन्भेयर बेल्ट, हेन्स फोर्स इक्वल्स m इन्टु v। यसमा चाहिँ भेरिएबल मासमा पनि कसरी फोर्स र मासको के हुन्छ रिलेसनशिप हुन्छ त्यो हामीलाई बुझाउँछ। अर्को चाहिँ आउँछ युनिट अफ फोर्स। तिमीहरूले अब यसमा चाहिँ युनिट्सहरु याद गर्नुपर्छ। फोर्सको युनिट चाहिँ हुन्छ एब्सोल्युट युनिट अफ फोर्स इन सिजियस सिस्टम इज डाइन एन्ड इट्स सिम्बल इज dy/n। र डाइनको डेफिनेसन छ, अन्डरलाइन गरिराख। तिमीहरूले न्युटन्सको सेकेन्ड ल पनि अन्डरलाइन गर्छ। ओके, one dyne is the force which when acts on a body of mass 1 gram produces an acceleration of 1 centimeter per second square in it। 1 dyne भनेको चाहिँ कति फोर्स हो भनेर बुझ्नु पर्यो भने चाहिँ एउटा बडी लिनु पर्यो जसको चाहिँ मास 1 ग्राम छ, त्यसलाई चाहिँ यदि 1 सेन्टिमिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसनले फ्याक्छ भने चाहिँ त्यो फोर्सलाई चाहिँ हामी भन्छ 1 dyne। ओके, अर्को 1 न्यूटन, SI युनिट चाहिँ न्यूटन हो। एब्सोल्युट युनिट अफ फोर्स इन SI सिस्टम इज न्यूटन or its symbol is N। 1 Newton is the force which when acts on a body of mass 1 kilogram produces an acceleration of 1 meter per second square। 1 Newton भनेको चाहिँ त्यो फोर्स हो। बुझ्नु पर्यो भने चाहिँ 1 kg मास भएको अब्जेक्टलाई 1 मिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसनले फ्याक्छ भने चाहिँ त्यो फोर्सलाई हामी भन्छ 1 न्यूटन। यहाँ रिलेसन बिट्विन न्यूटन र डाइन देख्छन्, त्यो पनि तिमीले अन्डरलाइन गरिराख। 1 न्यूटन इज इक्वल टु 10 to the power 5 डाइन। अर्को चाहिँ यहाँ भनेको छ consistency of Newton's second law of motion with the first law of motion। अघि हामीले अलिकति गरि पनि हाल्यो। न्यूटन्स सेकेन्ड ल अफ मोसनको चाहिँ फर्स्ट लसित चाहिँ कस्तो कन्सिस्टेन्सी छ, मिन्स मेल खान्छ कि खाँदैन भन्दाखेरि चाहिँ एक्ज्याक्टली खान्छ। किन भन्दाखेरि चाहिँ यहाँ हेर, according to Newton's second law of motion F equals to m into a, that is mass into acceleration, where F is the force applied on a body, m is the mass of the body, a is the acceleration। यहाँ नि सपोज फोर्स 0 गरिदियो भने के हुन्छ, m into a equals to 0 हुन्छ र m त कहिले पनि 0 हुँदैन भनेपछि के 0 हुनु पर्यो, दुईटाको प्रोडक्ट 0 हुँदैछ, m 0 हुँदैन भनेपछि अफ कोर्स a 0 हुनु पर्यो, एक्सेलरेसन 0। मिन्स जबसम्म चाहिँ हामीले कुनै पनि बडी रेस्टमा छ भने फोर्स लगाएन भने चाहिँ त्यो बडी चाहिँ मुभ हुँदैन। त्यही त बताएको थियो न्यूटन्सको फर्स्ट लले, ओके न। कुनै पनि बडीले आफ्नो स्टेटलाई कन्टिन्यू गर्छ जबसम्म चाहिँ त्यसमा फोर्स हामीले एप्लाई गर्दैन। सो न्यूटन सेकेन्ड लले न्यूटन फर्स्ट ललाई पनि प्रुभ गरेको छ। ओके, र अर्को आउँछ ग्राफिकल रिप्रेजेन्टेसन अफ न्यूटन सेकेन्ड ल अफ मोसन। ग्राफ चाहिँ कस्तो हुन्छ भन्दा फर्स्टमा आउँछ, हेर म यहाँबाट बुझाइदिन्छु। फर्स्टमा आउँछ एक्सेलरेसन र फोर्सको ग्राफ। हामीले के देख्यौँ भन्दा फोर्स इज इक्वल्स टु मास इन्टु एक्सेलरेसन। मास त कन्स्टेन्ट भइहाल्यो, फोर्स जति बढायो एक्सेलरेसन त्यति नै बढ्छ। त्यही कारण चाहिँ हेर
फोर्स बढाए एक्सेलरेसन बढ्छ, फोर्स अझै बढाए एक्सेलरेसन अझै बढ्छ। सो ग्राफ चाहिँ यस्तो आउँछ, स्ट्रेट लाइन विच पासेस थ्रु द ओरिजिन। फोर्स 0 भयो भने एक्सेलरेसन पनि के हुन्छ, 0। सो यस्तो प्रकारको स्ट्रेट लाइन आउँछ ग्राफ चाहिँ विच पासेस थ्रु द ओरिजिन। नेक्स्ट, मास र फोर्सको ग्राफ, एक्सेलरेसन कन्स्टेन्ट छ भने मास जति बेसी भयो सेम एक्सेलरेसन पाउनुको लागि फोर्स त्यति नै बेसी लाउनुपर्छ। मास जति बेसी भयो फोर्स त्यति बेसी लाउनुपर्छ। सो इट इज अल्सो अ स्ट्रेट लाइन विच पासेस थ्रु द ओरिजिन। ओके, अर्को चाहिँ मास र एक्सेलरेसनको ग्राफ चाहिँ यहाँ यसले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ मास बढ्यो एक्सेलरेसन घट्छ। हेर त म यता आउँदै गयो भने यो तल छ, कम्तीमै भेटिहाल्छ ग्राफ। अझै उता गयो भने अझै तल भेट्छ, अलिक अगाडि छैन माथि मात्रै भेट्छ। तर यो कहिले यो 0 पट्टि चाहिँ आउँदैन। भन्नु खोजेको चाहिँ मास बढ्यो एक्सेलरेसन घट्छ, मास घट्यो एक्सेलरेसन बढ्छ। भन्नु खोजेको चाहिँ सानो बडीलाई चाहिँ एक्सेलरेट गर्नु पर्यो भने छिटो हुन्छ, बेसी एक्सेलरेसन गर्न सक्छ सेम फोर्स लगाएर। र धेरै बडी ठुलो अब्जेक्ट छ, हेभियर अब्जेक्ट छ भने चाहिँ त्यसलाई सेम फोर्स लगाएर कम्ती एक्सेलरेसन हुन्छ, कम्ती एक्सेलरेसन प्रड्युस हुन्छ। सो यो चाहिँ हामीलाई सेकेन्ड लले बुझाउँछ। फर्स्ट लमा इनर्सियाको कुरा आएको थियो। हामीले फर्स्ट लमा बुझ्यो कुनै पनि बडी रेस्टमा छ भने रेस्टमै बस्ने त्यसको टेन्डेन्सी हुन्छ, मोसनमा छ भने मोसनमै जाने टेन्डेन्सी हुन्छ। र सेकेन्ड लमा बुझ्यो कुनै पनि बडीको चाहिँ रेट अफ चेन्ज अफ मोमेन्टम इज डाइरेक्टली प्रोपोर्सनल टु एप्लाइड फोर्स एन्ड चेन्ज टेक्स प्लेस इन विच द डिरेक्सन अफ फोर्स एक्ट। कुनै पनि बडीको मोमेन्टमको रेट चाहिँ फोर्ससँग प्रोपोर्सनल हुन्छ। फोर्स बढायो रेट अफ चेन्ज अफ मोमेन्टम पनि बढ्छ, फोर्स घटायो रेट अफ चेन्ज अफ मोमेन्टम पनि घट्छ। अर्को चाहिँ जुन डिरेक्सनमा फोर्स लगाएको छ त्यही डिरेक्सनमा मोमेन्टम पनि चेन्ज हुन्छ। यो हामीले पढ्यो। ओके, अर्को इम्पोर्टेन्ट ल छ न्युटन्स थर्ड ल अफ मोसन र त्यसको कन्सिक्वेन्सेसहरू। त्यो चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छ। तिमीले आज चाहिँ हामीले जति पढ्यो एकपल्ट हेर। अहिले यो अनलाइन क्लासमा एकदमै थरोसँगले सबै लाइन बाई लाइन बुझाउन सकेको छैन बिकज अफ द डेफिसियन्सी अफ टाइम एन्ड सर्टन कन्स्ट्रेन्ट्स लाइक भिडियो अपलोडिङमा प्रब्लम हुन्छ, एक्सेसिभ बेसी एमबीको भिडियो भएको हुनाले गर्दाखेरि। त्यसले गर्दा अलिकति तिमीलाई जस्ट हाइलाइट मात्र के हो यो म्याटर भनेको बुझाउनु हामी चाहँदैछौँ। ओके, त्यसले गर्दा तिमीले चाहिँ कोअपरेटिभ लर्निङ भन्छ, तिमीले आफैले मजाले पढ्नुपर्छ, एकपल्ट थरोली बुझ्ने ट्राई गर्नुपर्छ, किताबभित्र खोदल्नुपर्छ। ओके, सो द्याट तिमीहरूले मैले भनेको कुराहरू अन्डरलाइन गर, आफैले पनि भित्र पसेर मजाले पढ्नु, नबुझेको कुराहरू यु क्यान आस्क मी। ओके।